हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। नारदजीले प्राचीनवरीलाई पुरञ्जनको कथा श्रवण गराउनुभयो। पुरीम जनयति इति पुरञ्जन भनेको अनेक पुरमा घुम्नेवाला नै को हो? पुरञ्जन हो। हामी पनि के हौं? पुरञ्जन हौं। हामीले यसरी बुझ्नु पर्यो। विषयहरूमा जीव यसरी फँसेको छ, त्यसले आफू को हुँ भनेर मात्रै पनि सोच्न पनि जान्दै यसरी फँसेको छ के यो जीव। यो जीव भनेको हामी नै हौं। अनि उसले परमात्मालाई चिन्न कसरी सक्छ त? आफू यसरी फँसेको छ, सबै कुरा उसले बिर्सेको छ, जान्दैन केही पनि। यसरी जीवात्माको कथा सुनेर प्राचीनवरी राजालाई बडो आनन्द आयो र प्राचीनवरी राजाले भन्नुभयो, अब म कृतार्थ भएँ। अब म यज्ञ मात्र गरिरहन्न। यज्ञ मात्रै गरेर मात्रै पनि भएन, अलिकति जान्ने बुझ्ने प्रयत्न गर्नु पर्यो। प्राचीनवरीले यसो भन्नुभयो। उनी अब भगवत चिन्तन गर्दै भगवानमा लीन भएको प्राचीनवरी। यस कथाले मानिसलाई उसको दोष चिनाएर मुक्त पनि गराइदिन्छ, यो कुरा हो। त प्राचीनवरीले त पशुको वध गरेर यज्ञ गर्थे। त नारदजीले देखाइदिनु भयो, लौ हेर है ऊ माथि माथि आकाशमा हेर, माथि देखाइदिनु भयो। त जति पशुहरू मारेका थिए ती पशुहरूले प्राचीनवरीलाई खाउला जस्तै गरेर हेरिराखेका थिए। प्राचीनवरीले भन्नुभयो, अरे नारदजी, होइन यिनीहरू त मैले मारेका पशुहरू हुन्, त यिनीहरूले किन मलाई खाउला जस्तो गरेर हेरिराखेका छन् भनेर प्राचीनवरीले राजाले सोधेपछि नारदजीले भन्नुभयो, राजन, हिजो तपाईले यी पशुहरूको वध गर्नुभएको थियो। अब आज उनीहरू त्यसको बदला लिनका लागि तपाईतिर एकदम क्रोधित भएर ठुल्ठुला आँखाले हेरिराखेका छन्। अब भोलि जब तपाईँ मर्नुहुन्छ, यी पशुहरूले सोचेका छन् कि कतिखेर यी प्राचीनवरी राजाले देह छोड्नेछन्, मर्नेछन्, अनि मरेर हामी भएको ठाउँमा आउनेछन्, अनि त्यस पछाडि हामी बदला लिन्छौँ भनेर उनीहरूले यसरी तपाईँलाई क्रोध दृष्टिले हेरेका छन् भनेपछि प्राचीनवरीको साथ हो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ओहो यस्तो थियो त। अनि ब्राह्मणहरूले त भन्नुभएको थियो नि त, मैले त शास्त्र सम्मत नै ब्राह्मणहरूले भनेअनुसार नै यज्ञ गरेको थिएँ। त ब्राह्मणहरूले पशु हत्या गरेर यज्ञ गराउँछन्? त यो गलत, यो नियम विपरीत छ। यस्ता प्रकारले यहाँनिर प्राचीनवरी राजालाई पुरञ्जनको कथा उपाख्यान सुनाउनु भएको थियो। ल हेर्नुहोस् है, हामीले यसरी बुझ्नु पर्दछ, पूर्व जन्मको प्रारब्धलाई सहन गर्नुपर्छ, यस्तो प्रयत्न गर्नुपर्छ यहाँ प्रारब्ध उत्पन्न नै नहोस्। यस्तो पवित्र र सदा सादा जीवन बिताउनु पर्दछ। जन्म मृत्युको चक्करबाट मुक्ति पाइयोस् हामीले यस्तो कर्म गर्नुपर्दछ। प्यारा भक्त भागवत, आत्मा परमात्माको अंश हो। के को? आत्मा नै के हो? परमात्माको अंश हामीले बुझ्नुपर्छ। जीवात्मा देहबाट भिन्न छ, यो कुरो बुझ्नु पर्यो। के जीव आत्मा यो हाम्रो देहभन्दा के छ? भिन्न छ, टाढा छ। जीवात्मा न ब्राह्मण हो, न वैश्य हो, न पुरुष हो, न स्त्री हो। यसको त कुनै पनि लिङ्ग नै छैन। आत्मस्वरूपको ज्ञान होस् र देहको विस्मरण होस्, अनि मात्र मानिसलाई जिउँदै मुक्ति प्राप्त हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। हामीले यो कुरा बुझ्नु पर्यो। जगत छैन भने
भन्ने जुन यो जगत यो संसार छ नि यो सारा यो जगत छैन भन्ने बोध वा अनुभव त मानिसलाई हुन्छ, तर आफू स्वयंको जो अनस्तित्वको बोध उसलाई हुन पाउँदैन। अहमको अविस्मरण हुँदैन। 10,000 वर्षसम्म प्रचेताहरूले नारायण सरोवरका किनारमा जप गरेपछि मात्र उनका सामु नारायण प्रकट हुनुभएको थियो। आज हामी गर्छौं, भोलि नै हामीलाई केही पनि हुनेवाला होइन। जपद्वारा मनको शुद्धि हुन्छ। के हुन्छ मनको शुद्धि? जपबाट जीवन सुध्रिँदैन। रामदास स्वामी आफ्नो अनुभवबाट दासबोधमा लेख्नुहुन्छ, 13 करोड जप गर्नाले ईश्वरको साक्षात दर्शन हुन्छ। जपले पूर्व जन्मको पापलाई नै डढाइदिन्छ। जपको फल तत्काल पाइएन भने त सम्झनु पर्यो पूर्व जन्मको पाप अहिलेसम्म पनि बाँकी छ र त्यो अहिले नाश हुन लागेको छ। यस विषयमा स्वामी विद्यारण्यको दृष्टान्त हेर्न र बुझ्न लायक छ। स्वामी एकजना विद्यारण्य भन्ने हुनुहुन्थ्यो, बडा गरिब हुनुहुन्थ्यो। अर्थ प्राप्तिका निम्ति उहाँले गायत्री मन्त्रको 24 पुरस्चरण गर्नुभयो। केका लागि? अर्थ प्राप्तिका लागि। गरिब हुनुहुन्थ्यो, बडो गरिब, तर पनि अर्थ प्राप्ति भएन। त शास्त्रमा त बताइएको छ 24 मन्त्रको 24 पुरस्चरण गरिसकेपछि त धन प्राप्ति हुन्छ भनेर भनिएको छ, तर प्राप्ति भएन। के हो यसको कारण? त्यसकारण थाकेर हार मानेर सन्यास लिनुभयो अन्तिममा। त्यस समयमा उनलाई माता गायत्रीको दर्शन भयो। हेर्नुहोस् है, जब सन्यास लिनुभयो नि त्यस पछाडि दर्शन भयो। हिजो जब धनको आवश्यकता थियो त्यो समयमा भएन, त त्यो समयमा माताले भन्नुभयो म तिमीसँग प्रसन्न छु, जे चाहिन्छ माग। स्वामी विद्यारण्यले भन्नुभयो माता, जब खाँचो थियो, जुन बेलामा मलाई पैसाको आवश्यकता थियो, त्यस बखत तपाईले दर्शन दिन आउनु भएन। अब मलाई आवश्यकता नै के छ र? मैले त सन्यास लिइसकेँ, सबै घर परिवार सबै धन सम्पत्ति सब कुरा त्यागिसकेँ। अनि अब यतिखेर आएर तपाईँ भन्नुहुन्छ कि के माग्छौ माग भनेर। यदि भन्नुहोस् कि त्यस बेलामा तपाईँ किन प्रसन्न हुनु भएन? विद्यारण्यले यसरी प्रश्न गर्नुभयो। हेर्नुहोस्, स्वामीले पछिल्तिर हेर्दा त्यहाँ 24 पर्वत सल्किँदै थिए अरे त्यो समयमा। जो विद्यारण्य स्वामी हुनुहुन्थ्यो यसरी प्रश्न गर्नुभयो। प्रश्न गरेर यसो पछाडि हेर्दा त 24 वटा पर्वत रहेछन्, ती पर्वत त सल्किँदै रहेछन्, आगो लागिरहेको छ। उनले मातालाई सोध्नुभयो यो कस्तो अचम्म भएको, यो के हो यो पछाडि? त गायत्री माताले भन्नुभयो यो तिम्रो पूर्व जन्मको पाप हो, जो तिम्रा तपश्चर्याले डढ्दैछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले किन दुःख पाइरहेका छौँ? हामीले किन मेहनत गर्दाखेरि पनि धेरै ठुलो फल प्राप्त गरिरहेका छैनौँ? हामीलाई किन दुःखै दुःख मात्र भइरहेको छ? यहाँ बुझ्न लायक, जान्न लायक एउटा प्रसङ्ग हामीले बुझ्नुपर्ने भयो। ल हेर्नुहोस् त गायत्री माताले भन्नुभयो तिम्रो पछाडि डढ्दै गरेको जो 24 वटा पर्वतको कुरा गर्यौ, तिमीले के गर्यौ? 24 पुरस्चरण गर्यौ गायत्री मन्त्रको। पूर्व जन्ममा पापै पाप गरेका थियौ, त्यो पापै पाप गरेका कारणले गर्दा पापको थुप्रो थियो तिमीसँग, त्यसैले तिमी गरिब थियौ। अब तिमीले जब लागि परेर 24 पुरस्चरण गर्यौ, त्यस पछाडि तिम्रो पाप रूपी त्यो पहाडहरू जल्दैछन्। ल पछाडि हेर, गायत्री माताले देखाइदिनु। ल हेर्नुहोस्, 24 पर्वत जस्ता तिम्रा महापापहरूको क्षय भएपछि म छिटै आइहालेँ नि त। हिजोसम्म डरेकै थिएन पाप कसरी मैले तिमीलाई दर्शन दिन्थेँ। जबसम्म पापको क्षय हुँदैन र जीवको शुद्धि हुँदैन तबसम्म मेरो दर्शन हुन सक्दैन। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, कसले भन्नुभयो? गायत्री माताले। त विद्यारण्यले भने माता म शुद्ध भएँ, उसो भए अब मलाई केही पनि माग्नु छैन। त्यसो भए त हिजो आवश्यकता थियो, पापै पाप गरेको रहेछु। अब हिजो मैले त्यतिकै लत्तो छोडिदिएको थिएँ भने त त्यो पाप पनि डढ्ने रहेनछ, तर आज पाप त कमसेकम डढेको छ। म शुद्ध भएको छु, अब मलाई माग्नु छैन। फेरि पाप किन मलाई भोग्नु पर्यो? भोलि फेरि धन सम्पत्ति होला, लोभ लालच बढ्ला, फेरि पापै पाप होला, के गर्ने मैले? ल हेर्नुहोस्, विद्यारण्यले यसो भन्नु। यसपछि उनले पञ्चदशी नामको वेदान्तको उत्तम ग्रन्थ लेख्नु भएको थियो अरे विद्यारण्य स्वामीले। भगवान नारायणले पनि प्रचेताहरूलाई दर्शन दिनुभयो र दिएर तिमीहरू विवाह गर भन्ने आज्ञा दिनुभयो नि त्यो समयमा प्रचेताहरूलाई। विवाह गर्नु पाप त होइन नि त। गृहस्थाश्रम भक्तिमा बाधक छैन, के हो? साधक छ।
बाधक मान्नेहरूका लागि बाधक हो, तर साधक छ। एक दुई सन्तान भएपछि संयमको पालन गर्नुपर्दछ। जीवात्माले कति जन्मदेखि काम वासना भोग्दैछ, विवाह गर्दा काम सुखको सूक्ष्म वासना हट्दछ, यो कुरा छ। किनभने काम वासना आफूमा आइरहेको छ भने विवाह भइसकेपछि पति पत्नी बिचमा जुन समागम हुन्छ त्यसबाट के हुन्छ, भित्र रहेको सूक्ष्म काम वासना छ त्यो त हट्छ नि त, होइन? नभए त जतिखेर व्यक्ति कामी हुने भयो, कामुक हुने भयो, त विवाह पछाडि यो काम वासना त केही न केही न्यूनीकरण हुन्छ नि, कम हुन्छ। त ईश्वरका मायाले जीवलाई दुवै किसिमले मार्दछ, विवाहित पनि पछुताउँछ र अविवाहित पनि पछुताउँछ। यस्तो सारा चराचर जगतको सृष्टि छ। हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, विवाह भएन भने पनि ऊ कामासक्त भइरह्यो, कामले पीडित भइरह्यो, समस्या आउने भयो। त विवाह भइसकेपछि पनि कहीँ न कहीँ बाधक आफ्नो लागि। तर बरु विवाह नहुनुभन्दा बरु विवाह भएर केही बाधा अडचन आए तापनि कामलाई त जित्न सकिन्छ बिस्तार बिस्तार गरेर, न्यूनीकरण हुँदै जान्छ। हो, यो कुरा छ। गृहस्थाश्रमको वातावरण नै विषमता गर्नै पर्ने हुन्छ। भगवानले भन्नुभएको छ, दैनिक 3 घण्टा नियमपूर्वक मेरो सेवा स्मरण गर्यो भने म तिमीलाई पाप गर्नबाट रोक्नेछु भनेर भगवानले भन्नुहुन्छ। हामीले आज के गरिरहेका छौँ, कथा सुनेर पाप गर्नबाट हामी रोकिरहेका छौँ। त हाम्रो कल्याण अब यसरी हुँदैछ। तर हामी त सोच्दछौँ कि मैले त कथा सुने तर मलाई त केही फल प्राप्ति भएन। तपाईँलाई फल प्राप्ति भइरहेको छ, तपाईँले अनुभव मात्रै नगरेको हो। कथा सुन्नुभएको छ, तपाईँले बुझ्दै हुनुहुन्छ, ओहो यसो गर्नुहुन्न हुने रहेछ, त तपाईँ पाप गर्नबाट जोगिँदै हुनुहुन्छ। त जब तपाईँले पाप गर्नुहुन्न त्यस पछाडि त तपाईँको जीवन सफल हुँदैछ। यो कुरो बुझ्नु पर्यो प्यारा भक्त भागवत। यसरी हो हामीले बुझ्ने कुरो। ल हेर्नुहोस्, एक साथ 3 घण्टासम्म भागवत स्मरण गर्ने मानिस पाप कर्मबाट रोकिन्छ, यो कुरो बुझ्नु होला। तर 3-3 घण्टासम्म हामीले कथालाई समय दिन नसके तापनि त दिनमा आधी घण्टा 35 मिनट त दिन सक्छौँ। ल हेर्नुहोस्, यसो गरियो भने के हुने रहेछ, हाम्रा पापहरू नाश हुने रहेछ। अब पाप हामीले गर्ने रहेनछौँ, यो कुरो हो। पाप गर्दा मानिसलाई अलिकति पनि नमिठो लाग्यो भने बुझ्नु पर्दछ नि। कोही बेला हामीले कथा सुनेका छौँ, ओहो नगर्ने काम गरियो भने त ओहो यसो गर्नु हुँदैन, मैले त यो नगर्ने काम गरेँ भन्ने कुरो गरेर मान्छे पछुताउँछ नि त भोलिदेखि फेरि त्यो काम दोहोऱ्याउँदैन उसले। साधारण कृपा भएको छ भनेर हामीले सम्झाउनु पर्दछ कि आफूले पाप गर्दाखेरि अलिकति मलाई नमिठो लाग्यो, नराम्रो लाग्यो भने यो कुरो बुझ्नु पर्यो, ओहो मलाई अलिकति भए पनि भगवानको कृपा मिलेको रहेछ, भगवानको कृपा मिलेको छ कि छैन भन्ने कुरो एउटा सङ्केत यहाँबाट प्राप्त गरिन्छ। पाप गर्ने बानी हट्यो भने सम्झाउनु पर्छ भगवानको पूर्ण कृपा भएको छ। अब पाप नगर्ने बानी पनि महान पुण्य हो। यो पाप की माता ममता र पिता लोभ हुन्, यति कुरा बुझिराख्नु होला प्यारा भक्त भागवत। तिनलाई अवश्य त्याग गर्नु। प्रभु सेवा जगत सेवा हो, प्रभु सेवा बिना देश सेवा सफल हुँदैन। त्यसकारण रघुनाथको कृपा प्राप्त गर्ने सधैँ प्रयत्न गर्नुपर्दछ। जितने तारे गगन में उतने शत्रु हो या, जापै कृपा रघुनाथ की बालन बाँका होया। जति तारा आकाशमा छन् नि त्यति नै हाम्रा शत्रुहरू हुन्छन् अरे क्या। हामीले काम गर्दै जाँदाखेरि त्यति नै शत्रुहरू हुन सक्दछन्। किनभने प्रगतिमा पनि शत्रु, काम गर्दै जाँदाखेरि पनि आरिस गर्ने शत्रु। तर काम गर्दै जाँदा जसले रघुनाथको सेवा गर्छ नि, भगवानको सेवा गर्दछ भने शत्रुले पनि बाल बाँका गर्न सक्दैनन् अरे ती व्यक्तिहरूको। त्यसैले त आफूले कर्म पनि गर्दै जानु पर्यो, भगवानमा भक्ति पनि गर्दै जानु पर्यो भन्न खोजेको कुरो यो हो। कुनै कार्य पनि बुद्धि र शक्ति बिना त हुन सक्दैन नि त। बुद्धि पनि लाउनु पर्यो, शक्ति पनि लाउनु पर्यो। बुद्धि र शक्ति ईश्वरको आराधना नगरी प्राप्त हुन सक्दैन। फेरि बुद्धि र शक्ति बिना कुनै कार्य पनि हुन सकेन। अनि बुद्धि र शक्तिको प्राप्ति पनि के द्वारा हुने रहेछ, भगवानको आराधनाबाट हुने रहेछ। ल हेर्नुहोस्, कुरा त यस्तो छ, हामीले नबुझ्या मात्रै हो प्यारा भक्त भागवत। धेरै कुरो यहाँ बुझ्ने छ, रहस्यात्मक कुराहरू हामीले बुझ्नु पर्यो। केवल परोपकारले ईश्वर प्राप्ति हुँदैन, यो कुरा बुझिराख्नु होला। मैले त परोपकार गरेको छु, मैले त धर्म कर्म गरेको छु। परोपकार कतिपटक ईश्वर प्राप्तिमा बाधक हुन्छ, यो कुरा पनि हामीले बुझ्नु पर्दछ। जस्तै भरत मुनिलाई यस कुराको बडो राम्रो अनुभव रहेको थियो। एकजना भरत मुनिलाई कामको अर्थ हो घण्टा।
प्रहरको अर्थ हो 3 घण्टा। मानिसले कमसे कम 3 घण्टा प्रतिदिन जप स्मरण गरोस् भनेर भनिन्छ। 3 घण्टा त कसले दिन सक्छ? अहिलेको समयमा 3 मिनट पनि दिन सक्दैनौँ हामी। अनि कहाँबाट हुन्छ? भगवानले तिमीसँग सम्पत्ति माग्नु भएको त छैन। भगवानले के माग्नु भएको छ? अलिकति समय देऊ, नाम जप गर। ल हेर्नुहोस्, भगवानले के मलाई यति नि लाख चाहिन्छ, यति करोड चाहिन्छ भनेर भन्नुभएको छ र? छैन। उहाँलाई समय दिनुपर्छ। दुःखको कारण मानिसको आफ्नै स्वभाव हो। एउटा बच्चालाई त हामीले समय दिन सकेनौँ भने भोलि त्यो बच्चाले भन्छ कि हिजो म 16, 17, 18, 19, 20 वर्षको उमेर भइन्जेलसम्म तपाईँ कहाँ जानुभएको थियो? हिजो मलाई आवश्यकता परेको खण्डमा त तपाईँले मलाई साथ दिनु भएन, आज मैले तपाईँलाई किन साथ दिने? एउटा बच्चोले, आफूले जन्माएको छोराछोरीले पनि यसो भन्छन्। ल हेर्नुहोस्, ल भलै भगवानले यति त नभन्नु होला, तर भगवानले पनि त केही न केही समय त माग्नु भएको हुन्छ नि त। किनभने चेताउनका लागि भए पनि, व्यक्तिलाई लाइनमा ल्याउनका लागि पनि त अलिकति त केही न केही त सजाय दिनुपर्छ, हो कि होइन प्यारा भक्त भागवतहरू? त बच्चाले बाटो बिरायो भने बुवा आमाले पिट्छन् नि, तर माया त हुन्छ कि हुँदैन? माया त छ नि त। यसलाई यो लाइनमा ल्याउन पाए हुन्थ्यो भन्ने त बुवा आमालाई लागेको हुन्छ नि। तर बच्चाले के सोच्दछ? मलाई पिटे बुवा आमाले। तर बुवा आमाले कहाँ ल्याउन खोज्नु भएको हो? एउटा लाइनमा, एउटा ट्र्याकमा ल्याउन खोज्नु भएको हो कि बाटो बिगार्दैछ है बाबु, यो बाटो सही छ भनेर देखाउन खोज्नु भएको छ। तर भगवानले पनि हामीलाई दुःख परिरहेको छ भने हामीले पूजापाठ गरिरहेका छौँ, कहीँ न कहीँ दुःख परेको छ भने हामीले पनि कहीँ न कहीँ गल्ती गरेका थियौँ पहिले, र आज भगवानले पनि त भन्नुहुन्छ कि यसलाई अलिकति केही न केही सजाय दियो भने त यसले अझै मेरो भक्तिभाव गर्छ, त्यस पछाडि त यो ट्र्याकमा आइहाल्छ, त्यस पछाडि यसको कल्याण हुन्छ। हो, हामीले यसरी जीवन सुधार्नुपर्छ। स्वभावलाई सुधार्नु बडा कठिन काम हो नि। आफ्नो स्वभावलाई सुधार्न, बदल्न हत्तपत्त सकिँदैन नि। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तीर्थस्थान या विष्णु योग गर्नाले स्वभाव सुध्रिँदैन। परमात्माको ध्यानबाट जप गर्नाले स्वभाव सुध्रिन्छ यसरी बताइएको छ। अनेक जन्मदेखि यस जीवले पाप गर्दै आएको छ। पाप गर्ने स्वभाव भगवानका जपले र भगवानका कृपाले नै छोड्दछ। गृहस्थलाई प्रचेताहरूका कथाबाट ज्ञान दिएको छ। भगवान भन्नुहुन्छ, तिमीले मलाई 3 घण्टा खर्च गरेका खण्डमा म 21 घण्टा तिम्रो याद गर्छु भन्नुहुन्छ अरे क्या भगवानले। के भन्नुहुन्छ अरे भगवानले? यदि मेरा लागि यति समय दिन्छौ भने, यदि मेरा लागि यति 3 घण्टा समय तिमीले दिएका छौ भने म अरू 21 घण्टा दिन्छु। ल हे जीव, म तिमीलाई पाप गर्नबाट रोक्नेछु। गृहे स्वा विशताम चापी पुंसाम कुशल कर्मणम मदवार्ता यातयामानम न बन्धाय गृहामतः। जो मानिस भगवद अर्पण बुद्धिले कर्म गर्दछ उसले समय मेरा कथावार्तामा, जसको समय मेरा कथावार्तामा बित्छ उसका निम्ति गृहस्थाश्रमी भए पनि घर बन्धनको कारण हुँदैन भनेर भगवानले भन्नुभएको छ। न बन्धाय गृहामतः, यो यस संसारमा फस्दैन, यस संसारले उसलाई फसाउन पाएन, अन्यथा गृहस्थाश्रममा काम शक्ति र अर्थ शक्ति बढिरहन्छ। यदि गृहस्थाश्रमलाई विवाह गरेको छ भने गृहस्थाश्रम हाम्रो भयो होइन, अनि गृहस्थाश्रममा हामी आएर पनि हामीले भगवानलाई बिर्सियो भने त धर्म कमाउनतिर लागिएन, भगवानको भक्तिभाव गरिएन भने भगवानले बुझ्नुहुन्छ अरे बाबु, ल तिमी पनि अब आफ्नै बाटो लाग, भगवान पनि आफ्नै बाटो लाग्नुहुन्छ। ल हेर्नुहोस्, अनि छुटो होइन त जुन गाडीमा हामी हिँड्दैछौँ त्यो गाडी गुडाउँदा गुडाउँदै ड्राइभरले स्टियरिङ छोडेर ऊ आमफाल दिए भने त्यो गाडी सही दिशामा जान्छ कि जाँदैन होला? अब जान्छ कि जाँदैन? त्यस्तै भगवानले त यो सारा संसारलाई ड्राइभ गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, त उहाँले छोडिदिनु भयो हाम्रा लागि, आफ्ना लागि भने के हुन्छ? यो आफै कुरा बुझ्नु होला प्यारा भक्त भागवत। त्यसैले यो कुरा बुझौँ, सबैले प्रारब्ध कर्मअनुसार नै सन्तान र सम्पत्ति पाउँदछन्, आफूले गरेको जुन कर्म छ त्यही अनुसार। त्यसकारण त्यसको हर्ष शोक मनाउनु पर्दैन, त्यसको चिन्ता छोडेर भगवानको भजनमा लाग्नु पर्दछ। मन शुद्ध भएपछि बुझ्नुपर्छ कि भगवानको कृपा भएको छ, अन्यथा मानिसको वृत्ति भनेको आरणको फलामे अचानो चोरेर सियो दान गरे झैँ हुन्छ, यसरी बताइएको छ। यस्तो वृत्ति छाड्नुपर्छ र समलोष्टास्म काञ्चन अर्थात् माटो ढुङ्गा सुनलाई एक समान भन्ने दृष्टि प्राप्त गर्नुपर्दछ। राका बाकाको जस्तो वैराग्य हुनुपर्दछ भनिएको छ। राका र बाका नाम गरेका पति पत्नी
कहीँ जाँदै हुनुहुँदो रहेछ। राका अगाडि अगाडि जाँदै थिए, बाँका पछाडि पछाडि। बाटामा राकाले एउटा सुनको माला देख्नुभएछ। अब राकाले सोच्नुभयो, हार देख्दा बाँकाको मति भ्रष्ट होला, मेरी पत्नीको मति भ्रष्ट होला हो, मलाई पनि हार लगाउन चाहिँ मन लागेको थियो, आज मैले सुनको हार भेटेँ भन्ने लाग्ला भनेर अब राकाले त सुन र माटोलाई एउटै देख्नुहुन्थ्यो। उहाँले हारलाई धुलोले पुर्न लाग्नु भएछ क्या। राकाले नि हतार हतार पुर्दै हुनुहुन्थ्यो, बाँका टुप्लुक्कै त्यहीँनेरि पछाडि पछाडि आउँदै थिइन्। बाँका ठ्याक्कै आइपुगेर धुलो किन जम्मा गर्नुभएको अथवा धुलोले किन तपाईँ धुलोलाई छोप्दै हुनुहुन्छ, सुन देखिन्। फेरि हेर्नुहोस् है, बाँकाले सुनलाई धुलोले छोप्दै हुनुहुन्छ भन्ने कुरो देखिन्। सिधै भनिदिन् बाँकाले कि ए पतिदेव, तपाईँले यो माटोले किन छोप्दै हुनुहुन्छ? तर राकाले जवाब दिए त्यत्तिकै, किन पनि होइन। हेर्नुहोस्, राकालाई लागेको थियो मेरी श्रीमतीको बुद्धि भ्रष्ट नहोस् यो सुनलाई देखेर भनेर छोप्दै थिए राकाले। त राका भन्दा त बाँका बहुत अगाडि निक्लिन्, किनभने धेरै बुद्धिमानी निक्लिन्। यिनी छक्क परे। ल हेर्नुहोस्, बाँकाले साँचो कुरा थाहा पाइछ भन्ने कुरा अब लाग्यो। उसले भनी, धुलाले धुलो किन छोप्नु? अहिलेसम्म तपाईँको दृष्टिमा सुवर्ण र धुलो दुई भिन्न वस्तु भएछ नि त? मैले त त्यस्तो देखेको थिइनँ। ल हेर्नुहोस्, पत्नीले पो त्यसो भनिदिन् पतिलाई, तपाईँले त यो सुन हो यो माटो हो भनेर जान्नु भएछ, मैले त यो पनि जानेको थिइनँ। म त यो दुइटै सुन हो के अरे माटो होला भनेर सम्झिँदै थिएँ। भनिसकेपछि त अब यहाँ दृष्टि कसको चाहिँ बहुत एकदम पागलमय दृष्टि रहेछ त। ल हेर्नुहोस् त, भनेको यो सारा संसार एउटै चाहिँ एउटा माटो समान हो भन्ने दृष्टि कसको रहेछ त? पतिभन्दा पतिको रहेछ। राकाले भन्यो, त मभन्दा पनि अगाडि भइछस्। ल हेर्नुहोस्, वैराग्य त बाँका नै हो, पत्नीको नाम नै बाँका थियो। ल हेर्नुहोस्, सन्तको मनमा धुलो र सुन एक समान हुन्छ। यस्तै अनासक्ति भाव हुनुपर्दछ। गरिसकेका सत्कर्मलाई र पुण्यलाई के गर्नुपर्दछ? बिर्सनु पर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। मैले हिजो यो चाहिँ एकादशीको व्रत बसेँ, मैले अस्ति चाहिँ घरमा एकाह लगाएँ, मैले अस्ति चाहिँ मैले घरमा सप्ताह लगाएँ भनेर त्यो पुण्यलाई सम्झै गऱ्यो भने त्यो तपाईँको सबै सकिन्छ कि। त्यसैले आफूले गरेको सत्कर्म र पुण्यलाई बिर्सिदिने, बरु अरूले बयान गरून्, आफूले किन बयान गर्ने? मैले यहाँ यति दान दिएँ भनेर तपाईँले बयान गर्नुहुन्छ भने त्यतिखेर मजा लिनुभयो, त्यतिखेर तपाईँले 1000 रुपियाँ लाख रुपियाँ दान दिएको भए पनि त्यो पुण्य त तपाईँको सखाप भयो। ल हेर्नुहोस्, सन्तहरूले यसरी भनेका छन्, पुण्यको अहङ्कार राम्रो कुरो होइन, यो कुरो बुझ्नु होला। यस अहङ्कारको समाप्ति नभई चित्त शुद्ध हुन सक्दैन। ल हेर्नुहोस्, हामी त हिजो मन्दिर गएका थियौँ भने त्यो मन्दिर गएको वर्णन सबै साथीभाइलाई नसुनाइकन सक्दैनौँ, किनभने म त मन्दिर गएँ नि त होइन। ल हेर्नुहोस् प्यारो भक्त भागवत, तर मन्दिर पनि अचेल त टिकटक बनाउन मात्रै जान्छन्। फेरि भगवानको सेवा आराधना पूजा गर्न त जाँदैनन्। गर्नुपर्ने भगवानको सेवा आराधना पूजा, तर के का लागि? नयाँ ठाउँमा जाउँ न, आज त्यो मन्दिरतिर जाउँ, टिकटक बनाऊ। आजको जमाना त यस्तो आइसक्यो। ल हेर्नुहोस्, यसरी त कसरी भगवानको चाहिँ हामीलाई कृपा मिल्दछ? ल हेर्नुहोस् है, पुण्यलाई बिर्सिदेऊ, सन्तहरूले यही भन्नुभएको छ। गरेका पापलाई सधैँ सम्झिराख भन्नुको मतलब पाप सम्झिराख भने हामीलाई डर भइरहन्छ, ओहो भोलिका दिनमा यस्तै मैले फेरि पाप गर्छु कि यस्तो यो सम्झिराख्नु पर्दछ। महाभारतमा वर्णित राजा ययातिको उदाहरण मनन योग्य छ। प्यारोभक्त भागवतहरू, आफूले गरेका पुण्यका बलले ययाति सशरीर स्वर्ग गएका थिए। यो कथा सुन्नुभएको छ हजुरहरूले। उनले इन्द्रासनमा बस्न खोजे। इन्द्र डराएर बृहस्पति कहाँ गएर सारा कुरा गरी मार्गदर्शन पाऊँ भने बृहस्पतिले इन्द्रलाई भन्नुभयो, ययाति राजाले के पुण्य गरेका छन् र इन्द्रासनमा बस्न खोज्छन् भन्ने तिमी उनलाई सोध। आफ्नो पुण्यको वर्णन गर्नाले त्यसको पुण्य क्षय हुनेछ, अनि त्यस पछाडि त तिमीले फेरि आफ्नो पद पाउँछौ। ल हेर्नुहोस् है, बुझ्नुभयो नि प्यारोभक्त भागवतहरू, कथा यस्तो रहेको छ। त गएर ययाति राजा इन्द्रको आसनमा बसे। ल हेर्नुहोस् है, थपक्क बसे, किनभने उनमा पुण्य थियो। त गुरुले सिकाइदिनु भयो नि यो बुद्धि। त कसले सिकाइदिनुहुन्छ? मार्गदर्शन गराउनेवाला त गुरु हुनुहुन्छ नि, हो कि होइन? त्यसैले सच्चा गुरु भेट्नु भयो भने जीवन उद्धार हुन्छ। त गुरुले भनिदिनु भयो, ए चेला तिमीले किन चिन्ता गर्छौ?
पहिले सोध न, अरू केही गर्नै पर्दैन, तिमीले घुमाउरो तरिकाले कुरा गर्नै पर्दैन, यति कुरा गर्दैौ त घर यसो न्यु खोजे जस्तो गरेर तपाईले के पुण्य गर्नुभएको थियो र मेरो इन्द्रासन खोज्दै हुनुहुन्छ तपाईले भनेर झकेर भन्नु। त्यस पछाडि त मैले यो गरेको थिएँ भनेर उसले रिसकै भरमा भए पनि भन्न थालिहाल्छ। त्यस पछाडि त उसको पुण्य सखाप हुन्छ, फेरि तिमीले पद पाइहाल्छौ नि। सिकाइदिनु भयो आइडियालाई। हेर्नुहोस्, बृहस्पतिको सल्लाह अनुसार ययातिलाई सोध्नु भयो इन्द्रले गएर। ययातिले आफ्नो पुण्यको स्वयं वर्णन गर्न लागे। मैले यो ठाउँमा यो गरेँ, यो ठाउँमा यो गरेँ, मैले यति अश्वमेध यज्ञ गरेँ, मैले यस्तो कर्म गरेँ। त्यस पछाडि त पुण्यको समाप्ति भयो। त्यसकारण उनको पुण्य क्षय भयो, फलतः उनी स्वर्गबाट पतन हुन पुगे ययाति राजा। अनि फेरि इन्द्रले स्वर्ग प्राप्त गरे। सधैँ सम्झनु, आफूले गरेका सत्कर्म पुण्यको स्वयं वर्णन कहिले गर्नु हुँदैन। यो श्लोक सम्झिराख्नुपर्छ। यहाँनिर श्लोकमा पनि भनिएको छ, षडङ्गादि वेदो मुखे शास्त्र विद्या कवित्यादि गद्यम सुपद्यम करोति हरे रङ्ग्रि पदमे मनश्चिन्न लगनम ततः किम ततः किम तथा किम तथा किम। षडङ्गादि वेदहरूको ज्ञान होस्, शास्त्र वर्णित सर्वविद्या कण्ठस्थ होस्, कवित्वमयी वाणीमा सुन्दर गद्य पद्य रच्ने शक्ति पनि होस्, तर चित्त हरि चरणमा लागेको छैन भने ती सबैको के अर्थ भयो? केही पनि भएन, केही पनि भएन, केही पनि भएन। यो श्लोकको अर्थ यो हो। भगवानले प्रचेतालाई विवाह गर्ने आज्ञा दिनुभएको छ। हामी कथा यहाँ छौँ प्यारा भक्त भागवतहरू। भगवानले के गर्नुभयो? यो प्रचेता हो, विवाह गर। ल हेर्नुहोस्, उनीहरू आफ्ना घर गए। अब सबैको विवाह हो, सबैका एक एक छोरी पनि भए, छोरा भए, सरी हजुरहरू के छोरा भए सबैका एक एक। सबै प्रचेता फेरि नारायण सरोवरका किनारमा आए। उनीहरूले नारदजीलाई भने, गृहस्थ आश्रमको विलासी वातावरणमा आफ्नो सारा ज्ञान, आफ्नो लक्ष्य हामीले बिर्सेका छौँ। गृहस्थ आश्रममा विषमता राख्नुपर्छ, त्यसले गर्दा ज्ञान विस्मृत हुन्छ। त्यसैले उनीहरूले भने, शिव र भगवान नारायणले हामीलाई फेरि उपदेश दिउन्। सारा जगतलाई कसैले कहिल्यै खुसी पार्न सक्दैन। जगतलाई प्रसन्न गर्न बडा कठिन छ। एकपटक कुनै पिता पुत्र एउटा घोडा लिएर जाँदै थिए। छोराले बाबुलाई भन्यो, तपाईँ घोडामा चढ्नुहोस्, म हिँड्छु। बाबु घोडामा चढ्यो। ल हेर्नुहोस्, बाटामा कोही मानिसले भन्यो, यो बाबु कति निर्दयी रहेछ ल, हेर त आफू घोडामा चढेको छ, बालक छोरालाई घाममा हिँडाउँदैछ। यो सुनेर बाबु हिँड्न थाले र छोरालाई घोडामा बसाले। ल हेर्नुहोस् है, यो जगतले त हामीलाई के भन्छ, त्यतातिर सुन्न थाल्यो भने हामी अगाडि बढ्दैनौँ भन्ने कुरा छ यहाँ। अब पिताजी पहिले घोडामा चढेर छोरालाई हिँडाउँदै थिए। अब जगतले हेर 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 छोरोलाई हिँडाएर आफू घोडामा बसेको छ। त्यस पछाडि बाबुले के गरे? छोरालाई घोडामा लगाए, आफू हिँड्न लागे। अलिक पर बाटामा फेरि केही मानिस भेटिए। उनीहरूले भने, छोरो भएर कस्तो निर्लज्ज, लौ हेर त आफू घोडामा चढेको छ, तन्नेरी चाहिँ घोडामा चढिरहेछ र बुढा बाबुलाई पैदल हिँडाउँदैछ। हेर्नुहोस्, अर्का थरीले यसो भने। यो कुरा सुनेर पिता पुत्र दुवै घोडामा चढे। अब हेर्नुहोस् है, बडो हामीले बुझ्नुपर्ने कुरा छ। अब बाटामा एक थरीले यसो भने, अब ओहो यसो त होइन रहेछ भन्ने लाग्यो। अब दुवैजना चढे घोडामा। ल हेर्नुहोस् है, बाटामा फेरि केही पर मानिस भेटिए। उनीहरूले भने, ए तिमीहरू कति निर्दय, यिनीहरू दुवै भैँसी जस्ता छन्, मोटाएका, तै पनि यस्तो सानो घोडामा चढेका छन्। दुईजनाले यो घोडालाई लोड दिएका छन्। यिनीहरूको भारीले घोडा थिचिएर मर्ने भयो नि भनेर कुरा गर्दै रहेछन्। त तिनका कुरा सुनेर बाबु छोरा दुवै पैदल हिँड्न लागे। अब ल हेर्नुहोस् है, बाटामा फेरि अलिक पर पुगेका थिए। केही मानिसहरूले भन्न थाले, अरे यी कति मूर्ख रहेछन्। ल हेर त कति मूर्ख, घोडा साथमा छ, घोडा हिँड्दैछ, उनीहरू पैदल हिँड्दैछन्। यिनीहरू जस्तो मूर्ख कोही रहेछ यो संसारमा? छैन। लौ ल हेर्नुहोस्, अघि बुवा चढ्दा छोरालाई हिँडाउँदा पनि मान्छेले कुरा गरे, छोरा चढेर बुवा हिँड्दा पनि कुरा गरे, दुवैजना घोडामा चढेर हिँड्दा पनि मान्छेले राम्रो भनेनन्। अब दुवैजना ओर्लिएर घोडालाई हिँडाउँदा पनि जस पाएन। ल आफै भन्नुहोस् अब प्यारो भक्त भागवत, जसो गरे पनि उनीहरूले नचाहिने कुरा मात्र सुन्नु पर्यो। जगतमा कस्तो व्यवहार राख्ने हो, कस्तो वृत्ति कायम गर्ने हो, केही बुझिएन।
त्यसैले यहाँ दुनियाँथरीको कुरा सुन्यो भने दुनियाँ दिगदारी हुन्छ हामीलाई प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ भनिएको छ एउटाको कुरो मान्नु, एउटाको कुरो सुन्नु, सही मान्छे चुन्नु। ल हेर्नुहोस्, सही मान्छे चुन्नु, एउटाको कुरा मान्नु, एउटाको भनाइ मान्नु, त्यही अनुसार अगाडि बढ्नु, होइन भने यी बाबु छोराको कथा जस्तै हुन्छ। ल हेर्नुहोस्, हामी मूर्ख बन्नु भएन क्या, मूर्ख र शङ्ख अरूले बजाउँदा मात्रै बज्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जगतले जेसुकै भनुन् न भनेर आफ्नो हिसाबले यिनीहरू चलेका थिए भने यिनीहरू भ्रमित हुन्थे त होइन। अगाडि बढो, एउटाले एउटा कुरा गरेको छ, फेरि त्यो पनि मानो, फेरि अर्कोले भनेको छ त्यो पनि मानो, अनि अन्तिममा हुने केही पनि होइन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले यो कुरो बुझ्नु पर्यो, मान्छेले जतिसुकै राम्रो काम गरे तापनि एउटा न एउटा नराम्रो भन्ने तपाईँका जीवनमा निक्लिन्छन्, एउटा न एउटा होइन धेरै निक्लिन्छन्। बरु ओहो तैँले त यस्तो राम्रो काम गरिस् नि, स्याबास भन्ने मान्छे 5 जना निक्लियो भने त्यो काम गरेप्रति चाहिँ आरिस गर्ने, अनि लौ यसले त बर्बाद पऱ्यो, यसो होइन यसो गर्नुपर्छ र भनेर त्यसलाई झार्न खोज्ने मान्छे अरू 100 जना निक्लिन्छ। यो कुरा बुझिराख्नु होला प्यारा भक्त भागवतहरू। त्यसैले आफूले के गर्ने भन्ने निर्णय आफूले गरेर अगाडि बढ्नु पर्यो। जसले परमात्मालाई प्रसन्न राख्न सक्छ त्यसले जगतलाई पनि प्रसन्न राख्न सक्छ, किनभने भगवान नै जगतको उपादान कारण हुनुहुन्छ। यसरी बुझ्नु पर्दछ। रामचन्द्र कुटिलसँग पनि सरल व्यवहार गर्नुहुन्थ्यो नि भगवान श्री रामचन्द्रले। जस्तो सुकै कुटिल होस् खराब होस् राम्रो व्यवहार गर्नुहुन्थ्यो। अब भगवान श्रीकृष्ण सरलसँग सरल र कुटिलसँग कुटिल व्यवहार गर्नुहुन्थ्यो। हामीले यहाँबाट के बुझ्ने? कृते प्रति कृतम कुर्यात एष धर्म सनातन। यही हो यी दुवै अवतारहरूको भिन्नता। जगतलाई रामचन्द्रले पनि प्रसन्न राख्न सक्नु भएन भने सामान्य मानिसले के गर्न सक्ला? भगवान रामचन्द्रले जस्तो सुकै आफ्नो लागि खराब भन्ने व्यक्ति आए पनि उप्रति राम्रो व्यवहार गर्नुहुन्थ्यो। ल हेर्नुहोस्, भगवान श्रीकृष्णले जस्तो मान्छे छ त्यस्तै व्यवहार गरिदिनुहुन्थ्यो। भगवान यसको मतलब हामीले यो बुझ्नु पर्यो, भगवान श्री रामचन्द्रले त सबैलाई प्रसन्न बनाउन सक्नु भएन भने हामीले सबैलाई प्रसन्न बनाएर सक्छौँ त? सक्दैनौँ। समाजलाई राजाले होइन सन्तले नै सुधार्न सक्छ, यसरी बुझ्नु पर्दछ। रामदास स्वामी मनलाई उपदेश दिनुहुन्छ, बहु हिँडन्ता सख्य हो डार नहीं। त्यसकारण जगतलाई खुसी पार्ने वृत्ति र इच्छा छोडेर ईश्वरलाई नै प्रसन्न राख्ने प्रयत्न गर। जगतलाई त जतिसुकै तपाईँले खुसी बनाउन खोज्नुहोस् तपाईँलाई नै बरु उल्टै दुःख दिन खोज्छन् जगतका मान्छेले त। प्रभुलाई प्रसन्न गर्ने 3 मार्ग नारदले 4औं स्कन्धमा भन्नुभएको छ। दयाया सर्वभूतेषु सन्तुष्टिया येन केन वा सर्वेन्द्रियोपसन्त्या च तुष्यत्यासु जनार्दनः। जीव मात्र प्रति दया, जे जति पाइन्छ त्यसमा सन्तुष्टि, सबै इन्द्रियको संयम, यिनै 3 उपायद्वारा परमात्मा चाँडै प्रसन्न हुनुहुन्छ। अरू कुनै पनि छैन उपाय। के जीव मात्र प्रति दया गर्नु पर्यो, यो कुरो बुझ्नु पर्यो। दया फेरि धेरै प्रकारका हुन्छ। अलि पर बाटोमा तपाईँ जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै कोही व्यक्तिहरू चाहिँ घाइते भएको तपाईँले देख्नुभयो अथवा समस्यामा परेको देख्नुभयो। छेउमा जानु भएन, को थियो वास्ता नगरिकन तपाईँ हिँड्नुभयो। अलिक पर पुगिसकेपछि ओहो यो त तपाईँ यहाँ हिँड्दै हुनुहुन्छ, उहाँ त तपाईँको आफन्त, तपाईँको यो फलानु व्यक्ति यसरी घाइते भएको छ, उहाँ पर बाटोमा देख्नु भएन तपाईँले भनेपछि अब त्यस पछाडि दगुरेर आउँछ र उठाएर फेरि हस्पिटलतिर लान्छ भने त्यो कस्तो खालको दया? प्यारा भक्त भागवतहरू, त्यस्तो खालको दयाले काम दिँदैन। फेरि जोसुकै होस् उसको उद्धार गर्नका लागि तपाईँ तल्लीन हुनु पर्यो। त जीव मात्र प्रति दया गर्नु पर्यो। यहाँ व्यक्ति आफन्त प्रति दया भनेको छैन। आफन्त प्रति दया भयो भने भएन। जीव मात्र प्रति जे जति पाइन्छ त्यसमा सन्तुष्टि। आज तपाईँसँग 1 लाख रुपियाँ थियो, जस्तै महिनाको तपाईँले 1 लाख कमाउँदै हुनुहुन्थ्यो अथवा 50,000 कमाउँदै हुनुहुन्थ्यो। मानौँ ल 10,000 को कुरो गरौँ, 10,000 महिनामा तपाईँले कमाउँदै हुनुहुन्थ्यो भने त्यसमा तपाईँले चाहिँ यताउता सबै गरेर 2-4 हजार बचाउन सक्दाखेरि पनि तपाईँलाई चलेको थियो। अब त्यस पछाडि तपाईँले 15,000 कमाउन थाल्नुभयो, त्यो पनि चलेकै थियो। त्यस पछाडि तपाईँलाई अझै कमाउनै मन लाग्छ, अझै कति भयो भने तपाईँलाई सन्तुष्टि मिल्दैन भने तपाईँलाई ईश्वरको कृपा मिल्दैन। सबै इन्द्रियको संयम, इन्द्रियप्रति संयम राख्नु पर्यो, अनि मात्र भगवान चाँडै प्रसन्न बन्नुहुन्छ। यी कुरालाई कार्यान्वित गर्नेमाथि भगवानले कृपा गर्नुहुन्छ। सबै इन्द्रियलाई संयमित गर र विषयमा तिनलाई रम्न देऊ। संयम बिना जीवन सरल हुन सक्दैन। विष खाएपछि मात्रै मानिस मर्छ, त्यसका चिन्ताले होइन। विषको चिन्ताले मानिस मर्दैन। के को चिन्ताले? के खाएपछि? विष खाएपछि मात्रै मर्छ नि त।
विषको चिन्ता गरेर हो पर राखेको छ, त्यो विष खायो भने त म मर्छु होला भनेर भन्दा मात्रै त मर्दैन। तर उपभोग नगरिकन पनि विषयका चिन्तन नै तर विषयको चिन्तनले चाहिँ फेरि उपभोग नै गर्नु पर्दैन, विषयको चिन्तनले चाहिँ मान्छे मर्छ। विषय विषभन्दा पनि खराब हो, त्यसलाई विष सम्झेर त्याग गर्नुपर्दछ। विदुरले भन्नुभएको छ त्यसको चिन्तन मैले गर्नुपर्छ। मनै ईश्वरबाट भिन्न भएको छु, मनै पुरञ्जन हुँ भन्ने विचार गरेर कथाको बारम्बार चिन्तन गर्नुपर्दछ। मैत्रेयले विदुरलाई यो कथा सुनाउनु भयो र विदुरलाई मुक्ति मिल्यो। भक्तवत्सल भगवानको जय जय होस्। प्रचेताहरूका कथाले वक्ता र श्रोता दुवैको पापलाई डढाइदिन्छ भनेर यसरी यहाँनिर भनिएको छ। भक्तवत्सल भगवानको जय जय होस्। अब भोलि यहाँबाट उताको कथा हामीले अर्को भागमा श्रवण गर्नेछौँ।